हामी राजाको चौतारामा त्यो रोपाई भएको स्थानमा धन्यवाद असारको महत्त्व असारको पन्ध्रको महत्त्व के छ के जान्नुहुन्छ हजुर धन्यवाद असार पन्ध्रको यो हाम्रो आफ्नै मुलुक कृषि प्रधान भनेर सरकारले घोषणा गरेको धेरै वर्ष भइसक्यो र असार पन्ध्रलाई धान दिवसको रूपमा मनाउन थालेको पनि 2062 सालबाट करिब करिब 17-18 वर्ष भइसकेको अवस्था छ। हामी भन्दा कृषि प्रधान देश भन्छौँ तर हामी परनिर्भर छौँ। वर्ष दिनभरि गरेको उब्जनीले खान नपुगेर विदेशी मुलुकहरूबाट निर्यात गरेर ल्याउनु पर्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नको निमित्त आजको अहिलेकै समयदेखि हामी यो धान दिवसलाई धान निर्यात गर्ने परम्पराबाट मुक्त हुनको निमित्त हामी अग्रसर हौँ भन्ने सम्पूर्ण किसानहरूलाई म यही शुभकामना दिन चाहन्छु र यसको यही नै महत्त्व छ भन्ने हजुरको परिचय पनि दिनुहोस् न। हजुर, म बलराम गिरी हो। मेरो पुर्ख्यौली घर त तनहुँ हो र अहिले हामी यहाँ अहिले बस्छौँ। अहिले पुरानो पुर्ख्यौली घरबाट यहाँ आएर बसोबास गर्न थालेको करिब करिब 25-30 वर्ष भयो र आज हामी तपाईँहरूको बिचमा यो धान महोत्सव धान रोपाई 15 असार मनाउँदैछौँ र हुन त अहिले कृषि प्रधान देश भनिएको छ। सम्पूर्ण कृषि उपज हुने उत्पादन हुने क्षेत्र अहिले खण्डीकृत भएर घडेरीको रूपमा विकास भएका छन् तर त्यसलाई निर्धारित गर्नुपर्छ। त्यसलाई राज्यले एउटा नीति बनाएर उर्वरा भूमिलाई खण्डीकृत गर्नबाट रोक्नुपर्छ भन्ने हाम्रो सुझाव छ र यो तमाम कृषकहरूको सुझाव हो भन्ने मेरो पोखरा कति नम्बरबाट यो पोखरा महानगरपालिका वार्ड नम्बर 32 राजा चौतारा राजाको चौतारा सुरु भयो इन्डिया पाकिस्तानको हिलो हिलो के रे आ कमालको ला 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 ए ए के भयो नि ए के खानुभएको यो दही चिउरा किन असारे 15 विशेष अब दही चिउरा खाने चलन रहेको रहेछ त्यही भएर दही चिउरा खाइरहेछ यो बिरालो बाँधे जस्तै पनि हो परम्परा है प्राय धान खेतमा घर र घरमा घरको कौसिया खेती गर्ने चलन छ त्यसको बारेमा के भन्नुहुन्छ त्यो त एकदमै घर भएको खेतलाई घडेरी बनाएर बेच्ने अनि चार तला घर बनाएर कौसी खेती खेती गर्ने अनि वडाबाट फेरि त्यो अनुदानमा दिएको मल लगाएर हाल्ने त्यो धनी मान्छेले मैले खाइसकेँ Hey!
Sorry, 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 s